बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा विभिन्न श्रृङ्खलाहरूमा विचार विमर्श गर्दै आएका छौं। यज्ञ कर्म यज्ञ कर्म भित्र पर्ने कर्म अर्थात ज्ञान यज्ञ कसरी पूरा गर्न सकिन्छ, ज्ञान यज्ञ पूरा गर्नको लागि अर्थात तत्व ज्ञान प्राप्त गर्नको लागि के गर्नु पर्दछ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यहाँ यज्ञका विभिन्न प्रकारहरू बताइसकेपछि ज्ञान श्रेयान् द्रव्यमयाज यज्ञात् ज्ञान यज्ञः परन्तप। परन्तप जो द्रव्यमय यज्ञ भन्दा ज्ञान यज्ञ श्रेय हुन्छ, ज्ञान यज्ञ श्रेष्ठ हुन्छ भनिसकेपछि अब त्यो ज्ञान यज्ञ प्राप्तिको प्रक्रिया के हो, ज्ञान यज्ञ कसरी प्राप्त गर्ने भन्दाखेरि ज्ञान जहिले पनि एउटा सविषयक हुन्छ र त्यसमा शास्त्रीय ज्ञान हाम्रो जीवन हाम्रो व्यवहारलाई परिष्कृत बनाउने ज्ञान, हाम्रो जीवन र हाम्रा व्यवहारलाई सहज बनाउने ज्ञान, जति पनि वेद उपनिषद आदि शास्त्रहरू पुराण आदि शास्त्रहरू यी सबै भित्र अन्तर्निहित ज्ञान र त्यो ज्ञान प्रत्येक मनुष्यभित्र त्यो ज्ञानको स्रोत छ र त्यो स्रोतबाट मनुष्यले जति धेरै ज्ञान यज्ञ गर्छ त्यति धेरै ज्ञान प्राप्त गर्न सक्छ, आफै भित्रबाट त्यो ज्ञान उजागर गर्न सक्छ। ज्ञान यज्ञ कम भयो भने ज्ञानको प्राप्ति पनि कम हुन्छ। त्यसो भएर अब त्यो ज्ञान यज्ञ कसरी गर्ने भनिसकेपछि यहाँ भगवान श्री कृष्णले भन्नुहुन्छ तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। यहाँ विभिन्न विकल्पहरू
प्रस्तुत गर्दै उपदेक्षन्ति तं ज्ञानं ज्ञानिनस्तत्त्वदर्शनशिनः। जो अत्यंत तत्वदर्शी तत्ववेत्ता। अब यहाँ तत्वदर्शी र तत्ववेत्ता दुई शब्द प्रयोग भएका छन्। एउटा त्यो ज्ञानलाई वास्तविक ज्ञान एउटा हुन्छ, जसरी ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः भनेर भन्दाखेरि त्यो ब्रह्म पनि अद्वैत छ, एकाकार छ, जो सत्य छ। त्यसलाई र त्यो तत्त्वलाई, त्यो ब्रह्म स्वरूपलाई बुझेको, त्यो ब्रह्म स्वरूपलाई जानेको व्यक्तिलाई तत्त्ववेत्ता, तत्त्वलाई अर्थात् वास्तविक ज्ञानलाई जसले जानेको छ, र तत्त्वदर्शी भनेको त्यो वास्तविक ज्ञानलाई साक्षात्कार गरेर, त्यो वास्तविक ज्ञानलाई अनुभव गरेर जसले पूर्णता प्राप्त गरेको छ त्यस्ता व्यक्तिलाई तत्त्वदर्शी, त्यो वास्तविक तत्त्वलाई देख्न पनि सक्ने, त्यो वास्तविक तत्त्वलाई अनुभूत गर्न सक्ने त्यस किसिमको ज्ञान, त्यसलाई तत्त्वदर्शी भनेर भनियो। र त्यस्ता ज्ञानी पुरुषहरू, तत्त्वदर्शी पुरुषहरूले ज्ञान कसरी प्राप्त हुन्छ, कहाँबाट प्राप्त हुन्छ भन्दा जो त्यस्ता तत्त्वदर्शी अर्थात् तत्त्ववेत्ता छन्, ज्ञान सजिलै प्राप्त हुने चिज पनि होइन। ज्ञान प्राप्त गर्नलाई सबैभन्दा पहिला उत्सुकता हुनुपर्छ, उत्साह हुनुपर्छ। र त्यसरी ज्ञान प्राप्त गरिसकेपछि बल्ल मनुष्य योगी बन्छ। त्यो मनुष्यले ज्ञान योगको मार्गलाई अंगीकार गर्छ, त्यसबाट अगाडि बढ्दछ। त्यसैलाई यहाँ भनियो तद्विद्धि, त्यसलाई तिमीले जान, त्यसलाई बुझ्नु पर्दछ। के बुझ्ने त भन्दाखेरि त्यस्ता तत्त्वदर्शी तत्त्ववेत्ता व्यक्तिहरूको प्रणिपातेन, त्यस्ता व्यक्तिहरूको संगत गर्ने, त्यस्ता व्यक्तिहरूका वचनलाई पालन गर्ने, एउटा त्यसरी संसर्गबाट पनि ज्ञान प्राप्त हुन्छ। जसरी एउटा सुगन्धित फुलले आफ्नो वरिपरि भएका सबै वृक्ष वनस्पतिलाई अर्थात् वरिपरि भएको प्रदूषित वातावरणलाई पनि एउटा सुगन्धित फुलले सुगन्धित बनाइदिन्छ। र त्यस्तै गरी तत्त्वदर्शी र तत्त्ववेत्ता ज्ञानी पुरुषहरूले त्यस्ता व्यक्तिहरूको छाया मात्रै पर्दाखेरि पनि
मनुष्यलाई त्यो ज्ञानको प्रभाव पर्छ। संसर्ग मात्रैबाट पनि ज्ञान प्राप्त गर्ने एउटा आधार तयार हुन्छ। त्यति मात्रै नभएर परिप्रश्नेन, अब त्यसरी त्यो अर्को ज्ञान प्राप्त गर्नको लागि ती तत्त्ववेत्तासँग, ती तत्त्ववेत्ता पुरुषहरूसँग, व्यक्तिहरूसँग परिप्रश्न गर्न सकिन्छ। जिज्ञासा उत्थापन गर्न, जिज्ञासा गर्न सकिन्छ। र त्यसरी पनि त्यस्तो जिज्ञासा गरेको अवस्थामा अर्को सेवाबाट पनि त्यस्ता तत्त्वदर्शी महान पुरुषहरू, योगीजनहरू, साधु सन्तहरू, त्यस्ता ती ज्ञानीजनहरूको सेवा गर्नुपर्दछ। अब यी गर्नुपर्दछ भन्ने यी कर्महरू कर्तव्यभित्र परे र ती कर्तव्यबाट प्राप्त हुने चिज भनेको ज्ञान प्राप्त भयो। त्यसैलाई यहाँ भन्नुहुन्छ कि संसर्गद्वारा, त्यस्तै गरेर परिप्रश्नद्वारा, सेवाद्वारा, यी तीनवटा कार्य गरेर ती तत्त्वदर्शी तत्त्वज्ञानी पुरुषहरूलाई तिनीहरूमा भएको ज्ञान प्राप्त गर्न सकिन्छ। र त्यस्तो भइसकेपछि, त्यति गरिसकेपछि मात्रै उपदेक्ष्यन्ति तं ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः, त्यस्ता ज्ञानी पुरुषहरूले मात्रै, त्यस्ता तत्त्ववेत्ता पुरुषहरूले मात्रै ज्ञान यज्ञ गर्दछन्। त्यस्ता व्यक्तिहरूको संसर्गमा मात्रै ज्ञान प्राप्त गर्न सकिन्छ। र त्यस्ता व्यक्तिको संसर्गबाट, त्यस्ता व्यक्तिहरूको सङ्गतबाट मात्रै ज्ञान यज्ञको सम्भव छ, ज्ञान यज्ञ गर्न सकिन्छ। त्यसैले सङ्गत पनि, संसर्ग पनि, जिज्ञासा पनि, सेवा पनि, यी चारवटा चिजहरू ज्ञान प्राप्तिको लागि अत्यन्तै महत्त्वपूर्ण छन्। र जसलाई, जुन मनुष्यलाई जुन कार्य अनुकूल हुन्छ, जुन कर्म अनुकूल हुन्छ, त्यही अनुसार ऊ आफ्नो कर्ममा लाग्नुपर्छ। र ती विभिन्न उपायद्वारा आफूले गरेका ती प्रत्येक कर्मलाई पनि यज्ञमय बनाउन सकिन्छ। त्यसरी भएका ती यज्ञमय कर्मले, यज्ञयुक्त कर्मले एउटा आफ्नो कर्तव्य पनि पुरा हुन्छ र अर्को त्यो कर्तव्यबाट, कर्तव्य पुरा गरिसकेपछि प्राप्त हुने परिणाम पनि प्राप्त हुन्छ। र त्यसरी प्राप्त भएको परिणामले मात्रै त्यसबाट ज्ञान यज्ञ पुरा हुन सक्छ। अब त्यो ज्ञान यज्ञको साधन पनि, ज्ञान यज्ञ प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण आधार भनेको यहाँ त्यसकारण चर्चा गरियो, एउटा जसले तपस्याबाट, साधनाबाट, अभ्यासबाट त्यो ज्ञानलाई साक्षात्कार गरेका छन्, ज्ञानको अनुभव गरेका छन्, अर्थात् शास्त्रहरूलाई जानेका छन्, शास्त्रहरू अध्ययन गरेका छन्, त्यस किसिमका व्यक्तिहरूबाट, ती व्यक्तिहरूको सेवाद्वारा,
ती व्यक्तिहरूको संसर्गद्वारा यी विभिन्न तरिकाले अथवा त्यस्ता ज्ञानी पुरुषहरूलाई विनम्र तरिकाले गरिने प्रश्नबाट पनि ज्ञान यज्ञ गर्न सकिन्छ। त्यसरी गरेको यज्ञ कर्म त्यो कर्म मात्रै हुँदैन, त्यो ज्ञान यज्ञ हुन्छ। त्यसकारण धेरै सकिँदैन भने हामीले प्रत्येक दिनमा एउटा मात्रै श्लोक भएको पनि गीताको एउटा श्लोक अध्ययन गरौँ, गीताको एउटा श्लोक श्रवण गरौँ, त्यो श्लोकको अर्थ त्यसको भावलाई मनन गरौँ र त्यसको निचोडलाई आफ्नो जीवनसँग व्यवहारसँग समायोजित गरौँ, संयोजन गरौँ, जीवन व्यवहारसित जोड्ने गरौँ। त्यसपछि त्यति कार्य गर्दाखेरि त्यो कर्म पनि ज्ञान यज्ञ नै बन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 22 गते बिहिबार, ईस्वी सम्वत 2022 मे 5 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष, चतुर्थी तिथि बिहान 7:45 रहनेछ। त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। आर्द्रा नक्षत्र, सुकर्मा योग, भद्रा करण, आनन्दादि योगमा काड योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज शङ्कराचार्य र रामानुजाचार्य जयन्ती पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम अथवा योजना बनाउनु भएको छ भने त्यो कामलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले तपाईँलाई दीर्घकालीन रूपमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न सक्नेछ अथवा सफलता दिलाउने देखिन्छ। त्यसैगरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ र पारिवारिक जीवनमा पनि अत्यन्तै समझदारी कायम हुनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ र प्रेम जीवन पनि अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। स्वास्थ्य अवस्था अनुकूल हुनेछ र शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने आजको दिनमा योग रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। आम्दानीको अवस्थामा केही गिरावट आउने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि आजको दिनमा केही अवरोधहरू, बाधा व्यवधानहरू, आलस्यता बढ्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुने अवस्था पनि रहेको छ। दाम्पत्य जीवनमा केही खटपट, असमझदारीहरू देखा पर्न सक्छन्, तर प्रेम जीवन भने आजको दिनमा अनुकूल रूपमा अगाडि बढ्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आय आर्जनका विभिन्न खालका माध्यमहरू, अवसरहरू जुट्नेछन्। नयाँ खालको अवसरले पछ्याउनेछ। विभिन्न खालका उपहारहरू प्राप्त गर्न सकिने अवस्था रहेको छ। साथीभाइहरूका बीचमा आफ्ना कामले तारिफ पाउनेछन्, प्रशंसा पाउनेछन्। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्ने योग पनि रहेको छ। राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिन व्यतीत हुनेछ।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट केही दण्डित हुनुपर्ने अथवा जरिवाना तिर्नुपर्ने अवस्था पनि रहन सक्छ। त्यस कारणले गर्दाखेरि नीति नियम अथवा कानुनी पाटोलाई पनि ध्यान दिएर अथवा त्यतातर्फ पनि होसियारी भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्छन् र धनमाल चोरी हुन सक्ने योग पनि रहेको देखिन्छ। र त्यसै गरी साझेदारीबाट कुनै काम गर्नुभएको छ भने पनि तपाईसँग साझेदारी गर्ने व्यक्तिले केही धोका दिन सक्छ अथवा विश्वासघात गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको कमजोर प्रभावका कारणले गर्दाखेरि आफूले गरेका कामहरूबाट उचित रूपमा अथवा अपेक्षित रूपमा नतिजाहरू प्राप्त गर्नको लागि कठिन पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, नयाँ खोज अनुसन्धानको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि केही कमीको महसुस हुनेछ। त्यसै गरी निर्णय क्षमतामा कमी आउनेछ र कुनै काम गरौँ या नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थामा मन अत्यन्तै अड्किनेछ। त्यसै गरी आजको दिनमा आय आर्जनका क्षेत्रमा पनि केही गतिरोध उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सफलता प्राप्त गर्नेछन्। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने स्वास्थ्यमा पनि अनुकूलताहरू देखा पर्नेछन्। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ र विभिन्न खालका बाधा व्यवधानहरू चुनौतीहरूलाई पन्छाउँदै नयाँ खालका अवसरहरूले ढोका उघार्नेछन्। त्यसै गरी आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिलाउनेछ अथवा त्यसै गरी आकस्मिक रूपमा पनि धनलाभ प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुनेछ, आय आर्जनमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा जीवनसाथीसँग सल्लाह लिएर गरेका काम अथवा जीवनसाथीको सहयोगमा गरिएका कामहरूबाट मनज्ञ रूपमा सफलता प्राप्त गर्न सकिने, अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर जानेछन्। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जाने योग रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था रहेको देखिन्छ। माताको स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। फजुल खर्चमा वृद्धि हुनेछ। मन अत्यन्तै बहकिनेछ अथवा मनमा पनि नकारात्मक विचारहरू पैदा हुनेछन्। त्यसै गरी भाग्यबलको न्यून प्रभाव भएको कारणले गर्दाखेरि काम गरेअनुसारको मेहनत गरेअनुसारको नतिजा देखा पर्नको लागि मुस्किल पर्नेछ। त्यसै गरी आफ्ना कामको पनि उचित मूल्याङ्कन नहुँदा मन अत्यन्तै दुखित बन्नेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनको क्षेत्रमा अथवा आम्दानीको क्षेत्रमा बढोत्तरी हुनेछ। नयाँ खालका आम्दानीका अवसरहरू देखा पर्नेछन्, जुर्नेछन्। त्यसै गरी नयाँ रोजगारी प्राप्त गर्न सकिने सम्भावना पनि रहेको छ। पदोन्नति हुने अथवा मान सम्मानमा वृद्धि हुने, त्यसै गरी विभिन्न उपहारहरू प्राप्त गर्न सकिने, विलासिताका वस्तुहरूमा मन जाने अवस्था पनि रहेको छ। दाजुभाइको सहयोग लिएर कुनै काम गर्नुभयो भने पक्कै पनि त्यसले आज तपाईँलाई सफलतातर्फ उन्मुख गराउनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले दीर्घकालीन रूपमा पनि सकारात्मक प्रभाव पार्नेछन्। त्यसै गरी राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमै धेरै प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन् र विभिन्न खालका शुभ समाचारहरूले गर्दाखेरि शुभ समाचारहरू सुन्न पाउँदा मन अत्यन्तै आनन्दित हुनेछ, उत्साहित हुनेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापले पनि आजको दिनमा मनलाई आनन्दित बनाउनेछ, अनुकूल बनाउनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वास वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ। कुनै पनि काम छिटो छरितो सम्पन्न गर्न सकिनेछ। आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। नयाँ खालका अवसरहरू सिर्जना हुनेछन् अथवा नयाँ खालको जिम्मेवारीहरू पनि प्राप्त हुन सक्नेछ। त्यसै गरी वैदेशिक रोजगारीको क्षेत्रमा जानेहरूले अझै नयाँ खालको विश्वास जितेर
आफूभन्दा माथिल्लो व्यक्तिलाई हातमा लिन सक्नेछन् अथवा उनीहरूबाट आफ्ना कामहरू सम्पन्न गर्न सक्नेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीमा केही नियन्त्रण गर्नुहोला। बोल्दाखेरि सकेसम्म अत्यन्तै कम बोल्नुहोला। साना साना कुराहरूबाट पनि विवाद उत्पन्न हुन सक्छ। तपाईँले बोलेका कुराहरूको गलत अर्थ लगाइन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यतातर्फ ख्याल गर्नुहोला। कसैलाई पैसा अथवा आर्थिक रूपमा लेनदेनमा सहभागी नहुनुहोला। आफ्नो सुरक्षा प्रबन्ध मजबुत बनाउनुहोला। धनमाल चोरी हुन सक्छ। त्यसै गरी आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि सबैसँग धेरै पक्षसँग सल्लाह लिएर अथवा धेरै सोच विचार गरेर मात्र लिनुहोला। किनभने आजको दिनमा हतारमा गरिएको निर्णयको कारणले गर्दाखेरि तपाईँलाई भविष्यमा पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। र यति भन्दै तपाईँको आजको 12वटा राशि अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा चर्चा गऱ्यौँ। र तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नवमिड्यते भ्रपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय मन्यासरजी कमलवेद्रविषाण वेणु लक्ष्मणश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ इमेज टेलिभिजन अन्तर्गत हाम्रो यो बिहान 6:30 बजेको नित्य आउने कार्यक्रम ज्योतिषशास्त्र, हस्तरेखा प्लस वास्तुशास्त्रमा यहाँलाई धेरै धेरै स्वागत छ। आदरणीय सज्जन भक्तवृन्द, यस पवित्र पावन यो वास्तुशास्त्र अनुसार यहाँहरूको सामनेमा अनेक प्रकारका विषय प्रसङ्गहरूलाई लिएर आएर परोसने क्रममा आजको विषय भने अलि छुट्टै छ। यहाँहरूलाई अचम्म लाग्छ होला, उदेक लाग्छ होला। यो ज्योतिषशास्त्र अनुसार वास्तुशास्त्र भने अलिकति भिन्न पाटो। हुन त ज्योतिषलाई वास्तु पनि चाहिन्छ, वास्तुलाई ज्योतिष पनि चाहिन्छ। ढुङ्गाको भर माटो र माटाको भर ढुङ्गा हो भने जस्तै एक अर्कामा यी चाहिँ नि परिपूरक छ। हेरिबक्सो न, यस्तो छ कि यो ज्योतिषशास्त्रमा कसैको जन्मदेखि नै चिना टिप्पण केही बनाएकै हुँदैन। उहाँले भन्नुहुन्छ, गुरु हाम्रो चिना हेरिदिनु पर्यो। कति हजुरको डेट अफ बर्थ? डेट अफ बर्थ भनेकै हामीलाई थाहा छैन। के भन्नुभएको डेट अफ बर्थ भनेको? जन्ममिति। ओहो, जन्ममिति नै थाहा छैन भने कसरी चिना हेरिन्छ? गते पनि थाहा छैन। रात्रिको समय झम्के साँच्चै भनेको छ। त्यस्तो कुण्डलीले अनि चिना एकदम मिल्दैन। र अर्को कुरा चाहिँ मान्छेलाई चाहिँ नि मन जित्न सकिँदैन। जनताको मन जितेर नै त गरी खाने हो नि सबैले। यदि सम्पूर्णको मन जित्न सकेन, आत्मा परमात्मालाई जान्न सकेन भने चाहे वास्तु जानोस् चाहे शास्त्र जानोस्, त्यो व्यक्तिले केही पनि गर्न सक्दैन। अब जाउँ हामी आफ्नै प्रसङ्गमा, आफ्नै बाटोमा जाउँ। अरूको बाटो हिँड्यो भनेदेखि लडिन्छ। हाम्रो उखान छ नि, कहावत, एक सन्त, एक ग्रन्थ, एक पन्थ। सन्त, ग्रन्थ र पन्थ यस्ता प्रकारका 3 प्रकारका पाटाहरू छन्। र सन्त र ग्रन्थ र पन्थ भनेको एउटा च्यानल हेरेपछि त्यसैको चाहिँ फेन्ड बन्ने।
के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, राशिफलमा के भन्नुहुन्छ, गीताको प्रसङ्गमा गुरुले के भन्नुहुन्छ, वास्तुमा के भन्नुहुन्छ, त्यो सम्पूर्ण कुरालाई चाहिँ नि सुनेर अनि अन्य श्रोताहरूमा पनि यहाँले चाहिँ नि ल है इनार खन्न लाग्नु भएको छ भने यो चाहिँ नि इशान कोणमा खन्नुहोस् है, किनभने मैले वास्तु एकदम सुनेको छु, हेराएको छु भन्नुहोस्, केही फरक खाँदैन। होइन अब वास्तुको विषय नै थाहा छैन भने त भन्न केही सकिएन। कुनै जग्गाको बाटो हिँड्दै हुनुहुन्छ, धमाधम चाहिँ रिङ खसालिएको छ, त्यो रिङ चाहिँ नि कहाँ खनाएको छ भन्दाखेरि थोरै भएको छ भनेदेखि पूर्व र अग्निय कोणमा चाहिँ नि त्यो धमाधम चाहिँ नि कार्य बनिएको छ। अब त्यस्तो प्रकारको उल्टो काम भयो भने के हुन्छ भन्दाखेरि त्यो वास्तु चाहिँ नि विपरीत हुन्छ। त्यो वास्तु विपरीत हुनु भनेकै के त भन्दाखेरि नेगेटिभ भाइब्रेसनलाई चाहिँ नि बढाउनु हो। पोजिटिभ भाइब्रेसन चाहिँ नि त्यो वास्तुलाई चाहिँ नि दिन्छ। अब त्यो तपाईँ मार्गमा हिँडिरहनु भएको छ, त्यहाँ धमाधम चाहिँ इनार खनिरहेको छ भनेदेखि तपाईँले भन्नु पर्यो यो एरिया ठिक छैन। तपाईँ जान्नुहुन्छ नि त, हेर्नुहुन्छ नि। अब आग्नेय कोणमा यदि इनार खनिरहेको छ भनेदेखि तपाईँले भन्न सक्नु पर्यो आग्नेय कोणमा इनार हुँदैन, ईशान कोणमा नै खन्नुपर्छ। यो कसले बताउँछ यो कुरा भन्दाखेरि यो चाहिँ वास्तुशास्त्रले बताउँछ। अब सम्पूर्ण वास्तुशास्त्रद्वारा हुन्छ भन्न पनि सकिँदैन। वास्तुशास्त्रद्वारा कुनै चाहिँ नि कार्य गर्दै गर्दै जाँदाखेरि विपरीत पनि हुनसक्छ। अनि त्यो विपरीत हुँदाखेरि चाहिँ नि त्यसको कुनै अर्चना, भर्जना, पूजा, सेवा, कुनै ग्रहरत्नहरू त्यस्तोले केही उपाय हुन्छ भन्दाखेरि त्यसको पनि विधानहरू छ। तर विधान चाहिँ नि असाध्यै राम्रोसँग गर्नुपर्छ। अब जुन ईशान कोणमै जल छ भने त राम्रो भयो, ईशान कोणमै अग्नि छ भनेदेखि त्यसलाई फेरि चाहिँ नि अर्जना भर्जनाले केही पनि गर्दैन। त्यो त अवश्यमेव त्यो जलको ठाउँमा जलै हुन पर्यो। सत्य भन्ने चिज सत्यै हुन्छ, असत्य भन्ने चिज असत्य हुन्छ। हिजो पनि सत्य थियो र आज पनि सत्य छ र भोलि पनि सत्य रहन्छ। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्य च योनि निहितम च सत्य सत्यत्य सत्य मृतसत्य नेतात् सत्यात्मकम तम शरणम प्रपन्न। हिजो सत्य र आज सत्य र भोलि सत्य, सत्य सधैँभरि सत्य नै रहन्छ। यो वास्तुशास्त्रले बताउँछ। हिजो परापूर्व कालदेखि नै मानवहरू ढुङ्गाका ओडारमुनि बस्दा पनि उहाँहरूले वास्तुलाई मान्नु भएको थियो। कलात्मक शैलीमा उहाँहरूले चाहिँ नि वास्तुशास्त्रका बुटाहरू कुन्नु भएको थियो। हिजोका दिनमा वास्तुशास्त्र अनुसारले नै कति कति हाम्रो यो मन्दिरहरू छन् नि, काठमाडौँमा भए, ललितपुरमा भए, भक्तपुरमा भए, ती कलात्मक झाल ढोकाहरू ओहो कति आउनुहुन्छ। त्यो वास्तुशास्त्रलाई नै अपनाएर बनाएको। त्यसले चाहिँ के त भन्दाखेरि नेगेटिभ ऊर्जालाई चाहिँ नि पोजिटिभमा चाहिँ नि फिल्टर गर्छ र त्यो स्थानमा गइसकेपछि त्यो घर घर होइन मन्दिर जस्तो होस्, शान्ति मिलोस्, समृद्धि मिलोस्, ऐश्वर्य मिलोस् र जय कल्याण होस्। त्यो वचन कसले दिन्छ भन्दाखेरि वास्तुशास्त्रले दिन्छ। भूमि लिन पाए भइहाल्यो, एउटा घर लिन पाए भइहाल्यो। त्यो घरको झ्याल कता छ, घरको ढोका कता फर्केको छ, बाटो कतिपट्टि छ, घरको रङको कलर आफूलाई म्याच गर्छ कि गर्दैन, हो सबै कुराको चाहिँ नि खोज विचार गरेर नै विवाह गर्दाखेरि या वास्तु हेर्दाखेरि चाहिँ नि
त्यो सम्पूर्ण कुरा मिल्दछ। जसरी यहाँ वास्तुको कुरा आउँदा विवाहको कुरा कसरी आयो भन्दाखेरि विवाहमा त गण गुण पर्सेन्टेज सम्पूर्ण कुरा ज्योतिषशास्त्रले हेर्छ नि। र यो वास्तुमा पनि कुन कलर, कुन रङ, कुन कोड, कुन ध्रुवमा कुन चिज कसरी थापना गरिन्छ भन्ने कुरा चाहिँ त्यो ख्याल हुनुपर्छ। त्यो बिना ज्ञानको चाहिँ नि वास्तुअनुसारले गृह निर्माण गरियो, बिना ज्ञानको चाहिँ विवाह गरियो, बिना ज्ञानको व्रतबन्ध गराइयो भनेदेखि त्यो चाहिँ नि कार्य निरर्थक हुन्छ। त्यस कारणले वास्तुशास्त्र चाहिँ नि प्रथमतः सुनेर मनन गरेर र आफूले पनि त्यसलाई चाहिँ नि धेरै दृष्टिगोचरहरू चाहिँ नि गर्न सकिन्छ। त्यो नजान्दा मात्रै कष्ट हो, जान्दाखेरि चाहिँ नि बडा शान्ति र आनन्द प्रिय छ। एकपल्ट लाइफमा वास्तुशास्त्र अनुसारको गृह बनाएर प्रविष्ट गरिसकेपछि अनि उसलाई सधैँभरि पुस्तालाई नै सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्रदान हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहान।